हेलो एभ्रिवान आज हामी फर्स्ट इयर बीएससी को ब्ल्याक बडी रेडिएसन्सबाट स्टिफन्स लको न्युमेरिकल्सहरू हेर्न गइरहेको छौँ। सो क्विकली हेर्न गइरहेको छौँ हामी। इट इज काइन्ड अफ रिभिजन। सो लेट मी डु इट। क्यालकुलेट द म्याक्सिमम अमाउन्ट अफ हिट विच मे बी लास्ट पर सेकेन्ड बाई रेडिएसन फ्रम अ स्पेयर अफ 10 सेन्टिमिटर इन डायमिटर एट अ टेम्परेचर 227 degree when placed in a enclosure at a temperature 27 degree Celsius. सो हामीसँग स्टिफेन कन्स्टेन्ट दिएको छ यति। सो यसको सल्युसन हेरौँ हामी। फर अ ब्ल्याक बडी रेडिएसन नेट एनर्जी लास्ट पर युनिट एरिया अफ द स्पेयर पर सेकेन्ड इज गिवन बाई this much. So where T and T naught are the absolute temperature of the sphere and the surrounding respectively, and it is a Stephen constant. The total surface area of the sphere कति छ त 4 pi r square. So net loss of heat from total surface of the sphere कति छ त Q चाहिँ यतिले दिन्छ E times 4 pi r square त्यसको एरिया। सो अब यसको भ्याल्यु पुट गरेर हामीले यहाँनिर सो यसलाई हामीले क्यालोरीमा दिएको छ, यसलाई जुल्समा लाग्दा चाहिँ जेले हामीले डिभाइड गरेको छौँ यहाँनिर। सो हियर आर इज इक्वल टु 5 सेन्टिमिटर एन्ड त्यसलाई हामीले मिटरमा चेन्ज गऱ्यौँ, यसलाई पनि क्याल्भिनमा, टी नटलाई पनि क्याल्भिनमा, सबैलाई हामीले एसआई युनिटमा चेन्ज गरेको छौँ। सो त्यसपछि चाहिँ हामीले जस्ट यो इक्वेसनमा यो भ्याल्यु हालिदिएको छौँ। सो त्यति नै छ यो क्वेसनमा। अर्को क्वेसन हेरौँ। एन एल्युमिनियम फोइल अफ अ रिलेटिभ एमिटेन्स 0.1 इज प्लेस इन अ between two concentric sphere at temperature 300 Kelvin and 200 Kelvin. Calculate the temperature of foil after steady state is reached भनेको छ। Assume that the sphere are perfectly black body radiator. Also calculate the rate of energy of transfer between one of sphere and foil भनेको छ। सो हामीलाई भ्याल्युजहरू लेखौँ गिभन। सो लेट टी बी द टेम्परेचर अफ फोइल इन अ स्टेडी स्टेट। सो एउटा इम्पोर्टेन्ट कुरा हामीले के याद राख्नु पर्छ भने रेट अफ फ्लो अफ हिट फ्रम फर्स्ट स्पेयर एन्ड फोइल इज इक्वल्स टु रेट अफ फ्लो अफ हिट फ्रम फोइल टु सेकेन्ड स्पेयर। सो हामीले T14 माइनस T4 इक्वल्स टु T4 माइनस T24। सो यहाँ यसरी भ्याल्यु हालेर हामीले क्यालकुलेट गरेको छौँ। सो दिस इज इम्पोर्टेन्ट थिङ्स टु बी रिमेम्बर। सो रेट अफ फ्लो अफ हिट बिट्विन वान स्पेयर एन्ड द फोइल हुँदाखेरि चाहिँ हामीले जस्ट त्यो फोइलको यो एमिटेन्सले मल्टिप्लाई गरिदिने हो। सो जस्ट वी विल गेट द्याट रेट अफ फ्लो अफ हिट बिट्विन। नेक्स्ट क्वेसन हेरौँ हामी। द फिलामेन्ट अफ लाइट बल्ब इज अ सिलिन्डरिकल विथ अ लेन्थ L इज इक्वल टु 15 mm and the radius ET. The filament is maintained at a temperature T equals to 600 Kelvin by an electric current. The filament behaved approximately as a black body emitting radiation isotropically. At night, you observe a light bulb from a distance D is equal to 5 km with the pupil of your eye fully dilated to a radius 3 mm. How much radiation power enters to our eyes भनेको छ। अनि how many radiation photons enter your eyes every second. So you can assume that average wavelength for a radiation is 600 mm. So 2074 मा सोधेको थियो। सो हाम्रो गिभन क्वान्टिटिजहरू छ यहाँनिर, हामीले सबैलाई एसआई युनिटमा चेन्ज गरेको छौँ। सो सिन्स द लाइट बल्ब्स एमिट रेडिएसन इक्वली इन अल डाइरेक्सन, त्यो भनेको चाहिँ जस्तै त्यो बल्बबाट चाहिँ एउटा स्पेयर जसरी निस्किरहेछ भन्नुपर्छ हामीले। So the power entering eye is just the total power radiated times the fraction of your pupil, मतलब total power times the fraction of your pupil disk to the total surface area of the radius भनेको छ। सो त्यो यो भयो पी टोटल भनेको चाहिँ टोटल एनर्जी निस्केको हैन। अनि यो भनेको चाहिँ त्यो प्युपिलको एरिया, अनि यो भनेको चाहिँ त्यो डिस्टेन्स कति टाढो छ त्यसले बनाएको स्पेयर है, त्यसको एरिया 4 पाई सर्फेस एरिया। सो अब हामीले यहाँनिर जस्ट भ्याल्यु पुट गरिदिउँ ए हैन टाइम्स स्टिफन कन्स्टेन्ट टी को पावर 4। अनि यहाँ चाहिँ अब हामीले यो हालेको छौँ। सो यो ए भन्दाखेरि यो चाहिँ त्यो फिलामेन्टको एरिया हो। सो यहाँ चाहिँ हामीले जुन प्युपिलको
रेडियसले बनाएको एरिया हालेको स्क्वायर गरेको छौँ। सो त्यो भ्यालुहरूलाई क्यालकुलेट गरेर सिन्स द एरिया अफ द सिलिन्डर ए भनेको 2πrlबाट पाउँछौँ, जुन भनेको चाहिँ यति निकालेको छौँ हामीले। यहाँ भ्यालु हालिदिएको छौँ, यो 6 होइन एक्चुअली, यो त यस्तो चाहिँ हो है। सो यो भ्यालु हालेर हामीले क्यालकुलेट गरेको छौँ। सो यो फर्मुला चाहिँ इम्पोर्टेन्ट छ है यसमा। एन्ड अर्को क्वेसन हेरौँ। द एनर्जी अफ अ फोटोन्स एन्टर इन्टु द आई, त्यो चाहिँ कसरी निकालेको छ भने पावर इन्टरिङ आई डिभाइडेड बाई टोटल एनर्जी। सो एनर्जीलाई हामीले एचसी बाई ल्याम्डा भनेर लेख्न सक्छौँ। सो टोटल पावर कति आउँदै थियो भने 7.83 इन्टु 10⁻⁻12 यति छिर्दै थियो आँखामा। सो एच र सीलाई मिलाएर यति लेख्यौँ, ल्याम्डालाई यहाँ राख्यौँ हामीले। सो फाइनली हामीले चाहिँ यति। अर्को क्वेसन हेरौँ हामी। अ स्पेरिकल स्याटेलाइट अर्बिटिङ इज लाइटेड वान साइड बाई द सन with intensity 1340 Weber per meter square. If the radius of the satellite is 1.00 meter, what power is incident upon it? Note the satellites effectively intercept radiation only over a cross section, an area equal to that of a disk pi r square. Calculate the peak electric and a peak magnetic field भनेको छ। सो इन्टेन्सिटी आई भनेको 1340 वेब पर मिटर स्क्वायर, रेडियस आर भनेको यति छ। वी नो द्याट द इन्टेन्सिटी इज डिफाइन्ड एज द एमाउन्ट अफ एनर्जी रिसिभ पर युनिट एरिया, देन आई भनेको एनर्जी डिभाइडेड बाई टाइम इन्टु एरिया, एरिया भनेको पाई आर स्क्वायर। सो एनर्जी बाई टाइमलाई पावर बनायो हामीले इन्टु एरिया। सो पावर भनेको चाहिँ 1340 इन्टु 1 थियो नि त, त्यही भएर यो पाई आर स्क्वायर। सो आर स्क्वायर भनेको 1 छ, त्यही भएर यो पाई भयो है। देन म्याग्नेटिक फिल्ड ड्यू टु द सेटेलाइट, द इन्टेन्सिटी इज ड्यू टु बोथ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड। आई भनेको आइई प्लस आइबी। सो यो अब आइई र आइबीको भ्याल्यु फाइन्ड गरौँ हामी। सो आइई भनेको छ आई बाई 2। सो आई भनेको 1340 बाई 2, द्याट इज 670 वेब पर मिटर स्क्वायर। वी हेभ इन्टेन्सिटी ड्यू टु इलेक्ट्रिक फिल्ड इज 80, आइई इज इक्वल टु 1/2 ई नट सिई स्क्वायर। सो ई इज इक्वल टु यहाँबाट 2 आइई बाई सी ई नट। सो यसलाई अब जस्ट भ्याल्यु पुट गरिदिउँ हामीले, 2 इन्टु 670 आइईको भ्याल्यु, सीको भनेको स्पिड अफ लाइट, ई नटको भ्याल्यु हामीले निकालेको छौँ 8.85 इन्टु 10⁻⁻12, जुन चाहिँ हामीले निकालेको छौँ त भने, तर कहाँ निकाल्यौँ, सायद त्यसलाई हामीले यो पाईको भ्याल्यु हालेर पावर निकालेको। सो यो ई नटको भ्याल्यु चाहिँ हामीले यादै गर्नुपर्ने हुन्छ 8.85 इन्टु 10⁻⁻12। सो त्यहाँबाट हामीले यो क्यालकुलेट गर्न सक्छौँ। अगेन वी हेभ सी इज इक्वल्स टु ई बाई बी। सो बी भनेको ई बाई सी। सो सी को भ्याल्यु 3 इन्टु 10⁸ एन्ड ई को भ्याल्यु चाहिँ यति छ 710.42, यहाँबाट निकालेको। सो हामीले यति पायौँ।